आज मैले नयाँ भिडियो लिएर आएको छु ड्र्याग टु। यसमा चाहिँ अटोमाइजर हालिसकेपछि टाइम आउट भन्ने आउँछ। यो चाहिँ टाइम एररको हो र यसको प्रब्लम चाहिँ म्याक्सिमम चाहिँ सफ्टवेयरमा हुन्छ, तर सफ्टवेयरबाट भएन भने भित्र बोर्ड सिस्टम आइसीबाट चाहिँ हुन्छ। यो अब एकचोटि हामी हेरौँ एउटा अटोमाइजर राखेर यसमा एस नो भनेर आयो, एस गऱ्यो टाइम आउट है, टाइम आउट यो पहिला एकचोटि यसलाई सफ्टवेयर गरेर हेरौँ। एकचोटि हामीले पहिला ब्याट्रीलाई यसलाई रिमुभ गरौँ र रिमुभ गरौँ र हामी जाउँ यसको साइडमा चाहिँ गएर चाहिँ सफ्टवेयर यसमा गएर चाहिँ हामी इन्टर गरौँ। चाहिँ हामी गयौँ, हामी जेभन्दा माथि गयौँ यसमा चाहिँ सपोर्टमा जाउँ। हामी सपोर्टमा गएर यसको ड्र्याग साइडमा जाउँ। हाम्रो यसमा धेरै ड्र्याग टु प्लाटफर्म ड्र्याग टुमा जाउँ। हामी यसमा गइसकेपछि यो सफ्टवेयर म्यानुअली र यो सफ्टवेयर हामी यो सफ्टवेयरमा जाउँ, डाउनलोड गरौँ। गरिसकेपछि हाम्रो यसमा चाहिँ दुईवटा भर्सन ड्र्याग टुको चाहिँ यो जुन भर्सन यो अपडेट भर्सन चाहिँ हाम्रो 1.0.21 हो र अर्को चाहिँ यसको जुन सफ्टवेयर यसलाई हाल्न चाहिँ हाम्रो विन्डोको लागि चाहिँ हामीलाई चाहिने एक्सी ल्यापटपमा चाहिँ इन्स्टल हुने टुल हो। र अर्को चाहिँ ड्र्याग टुको चाहिँ यो चाहिँ तपाईँको सफ्टवेयर हो। यसलाई हामीले तान्न सक्छौँ यसरी, एउटा त यसरी तानौँ। हाम्रो इन्स्टल भयो ड्र्याग टु, यो जुन चाहिँ XWDF भन्ने चाहिँ यो चाहिँ हाम्रो अपडेट फाइल भयो। अनि अर्को यो चाहिँ हाम्रो यो चाहिँ एक्सी टुल हो। यो चाहिँ हाम्रो इन्स्टल गर्नु पर्यो। यो भइहाल्यो, यसलाई इन्स्टल गर्नु पहिला। इन्स्टल गऱ्यो, मैले पहिला नै यो कम्प्युटरमा इन्स्टल गरिसकेको छु। तपाईँ चाहिँ यसरी इन्स्टल गर्न सक्नुहुन्छ। नेक्स्ट गऱ्यौँ, लन्चिङ भयो, यसलाई काट्यौँ हामी। त्यसपछि हाम्रो यो जुन फोल्डर हो यसलाई चाहिँ हामी कपी पेस्ट यसलाई हामीले कट गर्छौँ। यसलाई कट गरेर हामीले यसलाई डेस्कटपमा पेस्ट गर्छौँ। यो पेस्ट भयो। अब यो इन्स्टल भइसकेपछि आएको फाइल चाहिँ यसरी आउँछ। र हामी डबल क्लिक गर्ने, डबल क्लिक गरिसकेपछि अब हामी यो जुन यसको पेज खोल्यो, यो जुन यो ड्र्यागको चाहिँ अब यसमा हामी जाउँ। पहिला हामीले यसलाई कनेक्ट गरौँ, वायर कनेक्ट गरौँ र हामी वायर कनेक्ट गरौँ। कनेक्टेड भयो। वायर कनेक्टेड भयो। कनेक्ट भइसकेपछि हामी यसमा रुममा जाउँ। रुममा गइसकेपछि चुज गरौँ, यो ड्र्यागको चुज गरौँ। गरिसकेपछि यसलाई हामीले अपडेट गरौँ। यो भनेर चाहिँ अपग्रेड विल इरेज अल डाटा अफ डिभाइस हुनेछ। यसको डाटाको चाहिँ अल चाहिँ डाटा चाहिँ डिलिट हुन्छ। प्लिज ब्याकअप योर डाटा सेल भन्छ। अनि आर यु वान्ट टु अपग्रेड नाउ भन्छ। हामीले यसलाई एस गर्छौँ। यसरी जान्छ तपाईँको सक्सेस भयो। रन योर डिभाइस, यु हेज बिन अपग्रेड सक्सेसफुल, डु यु वान्ट टु रन द डिभाइस भन्छ। हामी एस गरौँ। डिभाइस रन भयो, चार्जिङ पनि देखायो हैन। अब एकचोटि हामी यसलाई निकालौँ यसलाई, यसको हामी यो पनि क्लोज गरौँ। हाम्रो यो चाहिँ सक्सेस भएको छ। यो चाहिँ अपग्रेडफुल भयो। अब यसलाई हामीले निकालेर यसमा ब्याट्री हालौँ, प्लस लाइन, यसलाई माइनस लाइन हालौँ। अफ भयो। 1 2 3 4 5 अन भयो। यो फायरिङ भएको छैन।
फाइटिङ भयो एरर प्रब्लम सल्भ भएको छ ड्र्याग 2 को भुपो ड्र्याग 2 यसको सफ्टवेयर गर्ने तरिका यसरी र यो भिडियो कस्तो लाग्यो तपाईलाई राम्रो लागेमा प्लिज अरु साथीहरुलाई पनि शेयर गरिदिनु होला र मेरो भिडियो पुरा हेर्दिनु होला र साथै कुनै नयाँ साथीहरु चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ भिजिट गर्नुभएको छ भने प्लिज सब्स्क्राइब चाहिँ गर्न नभुल्नु होला म यो भिडियोबाट बिदा लिन चाहन्छु